नेपालबाट राजतन्त्र हट्यो, तर राजतन्त्रको इतिहास हटाउन सकिँदैन। आज नेपाल जे जस्तो छ त्यसको जस र अपजसको ठूलो हिस्सा राजतन्त्र र त्यसमा पनि खास राजाहरूलाई जान्छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण नथालेको भए 2200-2400 राज्यमा विभक्त नेपाल आजकै स्थितिमा रहन्थ्यो वा अंग्रेजको उपनिवेश हुँदै अर्कै हुन्थ्यो। नेपालको अस्तित्वसँग जोडिएको यो असाधारण प्रश्नको उत्तर सहज छैन। पृथ्वीनारायण शाहले गोर्खा राज्यको विस्तार गर्ने काम नै नेपालको एकीकरणमा परिणत भएको हो। नेपाल राज्यको एकीकरणमा शाहवंशको योगदानलाई बिर्सन मिल्दैन। पछिल्लो भिडियोमा भएका केही त्रुटिहरूलाई सच्याएर हामीले पुनः प्रस्तुत गरेका छौं। पछिल्लो भिडियोमा प्रस्तुत गरेका एउटै विषयमा पनि विभिन्न साथीहरूले अलग अलग विचार व्यक्त गर्नुभएको छ। यसबाट यो निष्कर्ष निकाल्न सकिन्छ कि नेपालको प्राचीन इतिहासमा धेरै अनुसन्धान गरेर मूल निचोडमा पुग्नै बाँकी छ। साधारण जनता जनार्दनको त कुरै छोडौं, वरिष्ठ इतिहासकारको समेत मत बाजिएको छ। आउनुहोस् आजको भिडियो सुरु गरौं। नेपाल एकीकरण हुनुभन्दा अघि गोर्खा राज्यमा र एकीकरण पछिका नेपाल अधिराज्य गरी करिब 21 शाहवंशीय राजाहरूले 400 वर्षभन्दा बढी शासन गरेका थिए। शाहवंशमा एक राजा यस्ता राजा भए जसले आफू राजा भएको समेत थाहा पाएनन्। त्यस्तै अर्को राजा 2 पटक राजा भए। कोही राजा पागल सन्की जस्ता थिए, कोही राजा जनताको मनमा राज गर्दथे। कतिले राजा हुन मरिहत्ते गरे, कतिले चाहिँ पाएको राजगति छोडेर हिँडे। आजको भिडियोमा हामी गोर्खाको पहिलो शाहवंशीय राजाको चर्चा गर्नेछौं। द्रव्यशाह गोर्खाका ऐतिहासिक राजा थिए। राजा यशोब्रह्म शाहका कान्छा छोराको रूपमा जन्मिए पनि आफ्नो चतुर्याइको कारण यिनी राजा बन्न सफल भएका थिए। द्रव्यशाहले विक्रम सम्वत 1615 मा लिग्लिकोटका घले राजवंशलाई समाप्त गर्दै विक्रम सम्वत 1616 मा गोर्खाको पहिलो शाहवंशीय राजाको रूपमा राज्य अभिषेक गरेका थिए। यस विषयमा आज हामी विस्तृत रूपमा चर्चा गर्नेछौं। यशोब्रह्म शाहपछि जेठा छोरा नरहरि शाह लमजुङका राजा भएका थिए। कान्छो छोरा द्रव्य शाह ज्यादै महत्त्वकांक्षी भएकाले आफू पनि राजा बन्न चाहन्थे। त्यस समय लमजुङ र गोर्खा बीचमा घलेहरूले शासन गरिएको लिग्लिकोट नामक सानो राज्य थियो र त्यहाँ राजा छान्ने पनि निकै अनौठो चलन रहेको थियो। त्यहाँ राजालाई बाङ र देशलाई हाङ भन्ने चलन थियो। लिग्लिकोटको राजा छान्ने परम्परा अनुसार प्रत्येक वर्ष विजयादशमीको दिन दौडको आयोजना गरिन्थ्यो र दौड सुरु भएपछि लिग्लिकोटमा सबैभन्दा पहिले पुग्ने व्यक्तिलाई त्यस दिनदेखि 1 वर्षको लागि राजा मानिन्थ्यो र अर्को विजयादशमीको दिन पुनः दौड गराई नयाँ राजा छान्ने गरिन्थ्यो। यही परम्परा अनुसार विक्रम सम्वत 1615 को विजयादशमीको दिन सम्पूर्ण लिगलिगे भाइ भारदार तथा प्रजाहरू राजा छान्न दौड प्रतियोगितामा व्यस्त रहेको मौका पारी लमजुङका द्रव्य शाहले लिग्लिकोटमाथि अचानक आक्रमण गरे। लिगलिगेहरूले द्रव्य शाहलाई परास्त गर्न नसकेकाले द्रव्य शाह सजिलै लिग्लिकोटको राजा बने। त्यस बेला द्रव्य शाहले अप्रत्याशित रूपमा आक्रमण गरी त्यहाँ आफ्नो प्रभुत्व कायम गरेका थिए। त्यही समयमा गोर्खामा खड्का राजाहरू राज्य गर्दथे, तर उनका प्रजाहरू उनलाई मन पराउँदैन थिए। गोर्खाका शक्तिशाली भाइ भारदारहरू पनि राजासँग असन्तुष्ट थिए। उनीहरू खड्का राजाको सट्टा अन्य योग्य व्यक्तिलाई राजा बनाउन चाहन्थे र द्रव्य शाह पनि गोर्खाको राजा बन्न ज्यादै प्रयत्नशील थिए। यस्तो परिस्थितिमा दुवै पक्षको स्वार्थ मिलेको हुनाले गोर्खामाथि आक्रमण गरी त्यहाँको राजालाई पराजित गर्ने सरसल्लाह गर्न थाले। द्रव्य शाहले सर्वप्रथम गोर्खाका जनताहरूलाई आफ्नो समर्थक बनाएपछि विक्रम सम्वत 1616 को भाद्रमा आफ्ना सहयोगीहरूका साथ लिग्लिकोटबाट गोर्खामाथि आक्रमण गरे। लगातार 15 दिनसम्म युद्ध भयो, तर द्रव्य शाहले विजय प्राप्त गर्न सकेनन्। तैपनि उनी निराश बनेनन्। अर्को पटक पुनः आक्रमण गर्नको लागि गणेश पाण्डे, नारायण दास अर्ज्याल, भागीरथ पन्त, गंगाराम राणा,
मुरली खवास, सर्वेश्वर खनाल लगायतका गोर्खाली भारदार एवं प्रजाहरूले द्रव्य शाहलाई तल्लो कोटमा लुकाई खड्का राजालाई आत्मसमर्पण गराउने प्रयास गरे, तर सफल भएनन्। त्यसै राति आक्रमणको लागि उपयुक्त साइज जुरेको हुनाले द्रव्य शाहको समूहले अचानक आक्रमण गर्यो। द्रव्य शाहको हातबाट खड्गा राजा मारिएकोले गोर्खा राज्यमाथि विजय प्राप्त भयो। यस प्रकार विक्रम सम्वत 1616 भाद्रमा द्रव्य शाह गोर्खाका राजा भए। द्रव्य शाहले आफ्नो बाहुबल र गोर्खाका भारदारहरूको सहायताबाट गोर्खा राज्यको स्थापना गरेका थिए। गोर्खा राज्य जितेर त्यहाँ शाहवंश सुरु गराएको हुनाले द्रव्य शाहलाई गोर्खाको पहिलो राजा मानिन्छ। गोर्खाको राजा भइसकेपछि पनि आफ्नो राज्यको छेउछाउका राज्यहरू जस्तै सिरानचोक, अजिरगढलाई पनि गोर्खामा एकीकरण गरेका थिए। तर आफ्नो भाइ गोर्खाको राजा भएकोमा स्वयं उनका दाजु नरहरि शाह खुसी थिएनन्। दाजुभाइमा को राजा बन्ने भनेर शाहवंशमा किचलो सुरु यही बेलादेखि नै रहँदै आएको इतिहासमा देख्न सकिन्छ। द्रव्य शाहले मेरै सरदारको रूपमा गोर्खा विजय गरेकाले गोर्खामाथि लमजुङकै अधिकार हुन्छ भन्ने उनको दाजु नरहरि शाहको भनाइ थियो। द्रव्य शाहले भने आफूले कठिनाइका साथ स्थापना गरेको गोर्खा राज्यलाई लमजुङमा गाभ्ने पक्षमा थिएनन्। यसबाट नरहरि शाह र द्रव्य शाह बीच विवाद बढ्यो र आपसमा ठूलो शत्रुता समेत भयो। यसपछि लमजुङले द्रव्य शाहको हत्या गर्ने र गोर्खामाथि आक्रमण गर्ने लगायतका योजनाहरू बनाई पटक पटक प्रयास समेत गरेको थियो, तर त्यो सफल भएन। यसै विवादको कारण गोर्खा र लमजुङ बीच पछिसम्म पनि शत्रुता रह्यो। दुई भाइहरू बीच झगडा भएपछि दुवै राजाकी आमाले चेपे नदीमा आफ्नो दूधको धारा बगाई दुई छोरालाई सीमा छुट्याएको किंवदन्ती रहेको छ। शाहवंशको सुरुवातको विषयमा इतिहासमा अनेकन विमति र अलग अलग दाबीहरू देख्न सकिन्छ। पछिल्लो भिडियोमा पनि धेरै साथीहरूले आफ्ना बाबुबाजेबाट सुनेको भनेर अलग अलग धारणा राख्नु भएको थियो। यो विषयमा हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ, अवश्य हेर्नुहोला। आज चाहिँ हामी पृथ्वीनारायण शाहभन्दा अगाडि र द्रव्य शाहभन्दा पछाडि गोर्खामा को राजा भए त भनेर चर्चा गर्नेछौँ। पुरन्दर शाह गोर्खाका दोस्रो शाहवंशीय राजा थिए। पुरन्दर शाहलाई पूर्ण शाह पनि भनिन्छ। यिनको जन्म राजा द्रव्य शाह र रानी सुम्दावती देवीको कोखबाट भएको थियो। द्रव्य शाहको मृत्युपछि राजा भएका पुरन्दर शाहले निकै लामो समयसम्म गोर्खामा शासन गरेका थिए। उनले करिब 35 वर्ष अर्थात् विक्रम सम्वत 1627 देखि 1662 सम्म गोर्खाको राजा भएर शासन गरेका थिए। पुरन्दर शाहको समयमा बारपाकीसँग गोर्खाको लडाईँ चलेको थियो र बारपाकको खले राजाले गोर्खामा नुन जानबाट रोकिदिएका थिए। यसबाट गोर्खामा नुनको हाहाकार भएको थियो। त्यस समयमा लमजुङ र तनहुले पनि गोर्खालाई निकै दुःख दिइरहन्थे। बारपाकको घले राजा चाग्या र उनका भाइ सुर्तानलाई हराउन नसकिने देखिएपछि गोर्खाका राजा पुरन्दर शाहले उनीहरूसँग मित्रता कायम गर्नुपर्ने निष्कर्ष निकालेपछि मित्रता गाँसिएको थियो र नुनको समस्या टरेको थियो। त्यो बेला भोटबाट नुन आउने गर्दथ्यो र नुन आउने बाटो बन्द गरेर आफ्नो जासुस व्यापारीको भेषमा चियोचर्चो गर्न जाने चलन थियो। पुरन्दर शाहको मृत्यु विक्रम सम्वत 1662 मा गोर्खा दरबारमा भयो। पुरन्दर शाहका दुई छोरा थिए, एकको नाम छत्र शाह र अर्कोको नाम राम शाह थियो। पुरन्दर शाहको मृत्युपछि दुवै छोराहरू पालैपालो गोर्खाका राजा भएका थिए। छत्र शाह गोर्खाको तेस्रो शाहवंशीय राजा थिए। यिनको जन्म राजा पुरेन्द्र शाह र रानी सत्यवती देवीको कोखबाट भएको थियो र यिनी राजा राम शाहका दाजु थिए। पुरन्दर शाहपछि राजा भएका छत्र शाहको शासन अवधि निकै छोटो रहेको थियो, अर्थात् विक्रम सम्वत 1662 मा राजा भएका उनले विक्रम सम्वत 1663 सम्म गोर्खामा राजा भएर शासन गरेका थिए। राम शाह गोर्खा राज्यका चौथो राजा हुन्। दाजु छत्र शाह निसन्तान भएकाले भाइ राम शाहले राजपाट सम्हालेका थिए। राम शाहले विक्रम सम्वत 1663 देखि 1690 सम्म गोर्खामा शासन गरेका थिए।
राम शाहको न्यायप्रियताले गर्दा न्याय नपाए गोर्खा जानु भन्ने उक्ति चलेको थियो। देशको एकीकरणको साथसाथै सामाजिक न्याय प्रणाली, प्रशासन तथा आर्थिक कुराहरूमा राम शाहले धेरै सुधार गरेका थिए। राजा डम्बर शाह गोर्खा राज्यका 5औं शाहवंशीय राजा थिए। यिनको जन्म राजा राम शाह र रानी शशिरेखा देवीको कोखबाट भएको थियो। यिनी राजा कृष्ण शाहका पिता थिए। राजा राम शाहले मृत्यु अगाडि नै डम्बर शाहलाई राजा बनाएका थिए। डम्बर शाहले गोर्खामा विक्रम सम्वत 1690 देखि 1702 सम्म शासन गरेका थिए। राजा श्री कृष्ण शाह अथवा कृष्ण शाह गोर्खा राज्यका 6औं शाह राजा थिए। यिनी राजा डम्बर शाहका छोरा तथा राजा रुद्र शाहका पिता थिए। यिनको शासनकाल विक्रम सम्वत 1702 देखि 1718 सम्म रहेको थियो र यिनको मृत्यु गोर्खा दरबारमा भएको थियो। रुद्र शाह गोर्खा राज्यका 7औं राजा हुन्। राजा श्रीकृष्ण शाहले राजकाज छोडेर आफ्ना छोरा रुद्र शाहलाई राज्य सुम्पेका थिए। यिनले विक्रम सम्वत 1718 देखि 1730 सम्म गोर्खाका राजा भएर राजकाज सम्हालेका थिए। पृथ्वीपति शाह गोर्खा राज्यका 8औं राजा थिए। यिनको जन्म गोर्खाका राजा रुद्र शाह र रानी पूर्णवती देवीको कोखबाट भएको हो। यिनी राजकुमार वीरभद्र शाहका बुबा र राजा नरभूपाल शाहका हजुरबुवा थिए। नरभूपाल शाह राष्ट्र निर्माता पृथ्वीनारायण शाहका पिता हुन्। पृथ्वीपति शाहले करिब 43 वर्ष अर्थात् 1730 देखि 1773 सम्म गोर्खामा राजा भएर शासन गरेका थिए र यिनको मृत्यु पनि गोर्खा दरबारमा नै भएको थियो। नरभूपाल शाह 9औं शाहवंशीय राजा हुन् जसले गोर्खा राज्यमा राजा बन्ने सौभाग्य पाएका थिए। पृथ्वीपति शाहका छोरा वीरभद्र शाहको युवराज अवस्थामा नै निधन भएको र उनका भाइहरू पनि प्रभावशाली नदेखिएकाले पृथ्वीपति शाहपछि उनका नाति नरभूपाल शाह राजा बनेका हुन्। नरभूपाल शाहको 4 रानी मध्ये माइली रानी कौशल्यवतीबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। विक्रम सम्वत 1794 मा यिनले नुवाकोटमा आक्रमण गरेका थिए। युद्धमा असफलता मिलेका कारण उनले राजकाजमा ध्यान दिन सकेनन्। यस अवस्थामा जेठी रानी चन्द्र प्रभावतीले कुशलता साथ राज्य सञ्चालन गरेकी थिइन्। नरभूपाल शाहले विक्रम सम्वत 1773 देखि 1779 सम्म गोर्खामा राजा बनेर शासन गरेका थिए। नेपाल एकीकरणको प्रयास गर्ने पृथ्वीनारायण शाह पहिलो व्यक्ति थिएनन्। नेपाल प्राचीन कालदेखि एकीकृत हुँदै विभाजित हुँदै गइरहेको थियो। तर पृथ्वीनारायण शाहले एकीकरण सुरु गरेपछि नेपाललाई पुनः विभाजन हुन नदिई जोगाइराख्ने पद्धति बसाएर गए। तत्कालीन अवस्थाको मेची र महाकाली क्षेत्रभित्रका भूगोलको मात्र कुरा गर्दा पनि त्यति बेला गण्डकी प्रदेशमा 24 वटा, कर्णाली प्रदेशमा 22 वटा, नेपाल खाल्डामा 3 वटा, मनोहरादेखि यता काठमाडौँ, मनोहरताबाट उता पाटन र मनोहरा पारी भक्तपुर, मकवानपुर, चौदण्डी, विजयपुर जम्मा गोर्खा राज्य गरी 53 राज्य थिए। यसरी त्यति बेला मेची महाकालीको भूभागभित्र मात्रै 53 राज्य थिए। राजा नरभूपाल शाहको मृत्यु भएपछि पृथ्वीनारायण 20 वर्षको उमेरमा गोर्खाको राजा भए। नुवाकोट आक्रमणको पराजयबाट विरक्तिएका पिता नरभूपाल शाहको सपना पूरा गर्ने काम पृथ्वीनारायण शाहले गरे। राजा हुनु अगावै उनले विक्रम सम्वत 1798 मा काठमाडौँ उपत्यकाको राजनीतिक रहन सहन राम्रोसँग अध्ययन गरिसकेका थिए। पृथ्वीनारायण शाहको काठमाडौँ उपत्यका र पूर्वी क्षेत्र विजय गर्ने इच्छा रहेकोले विक्रम सम्वत 1800 मा नुवाकोट आक्रमण गराए। तर नुवाकोटबाट गोर्खालीहरूले पराजयको सामना गर्नु परेको थियो। नुवाकोटको युद्धमा पराजयको सामना गर्नु परेकाले आवश्यक हात हतियार संकलनार्थ पृथ्वीनारायण शाह बनारस पुगे। नेपालको एकीकरण गर्ने उद्देश्यबाट प्रेरित भएर पृथ्वीनारायण शाहले बनारसबाट हात हतियार बनाउने कारखानाको निरीक्षण गरी हात हतियार बनाउने र मर्मत गर्ने कालीगढ केही हतियार र योद्धाहरू समेत गोर्खा ल्याएका थिए। दोस्रो पटक पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 मा कालु पाण्डेको सेनापतित्वमा नुवाकोटमाथि हमला गरे।
पृथ्वीनारायण शाहले नुवाकोटमाथि विजय प्राप्त गरे। गोरखाबाट नुवाकोट विजय गरी उपत्यका आई राज्य शासन गरे। उनले काठमाडौँलाई राजनीतिक राजधानी बनाए। यसको इज्जत, वैभव र उच्चतम मर्यादालाई आत्मसात गर्दै एकीकरणको भूमिका निर्वाह गर्ने गोरखा राज्य नै नेपाल राज्यमा विलिन भयो। विजेता राज्य पराजित राज्यमा विलिन भएको उदाहरण संसारमा एकीकरणमा इतिहासमा विरलै भेटिन्छ। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियान विक्रम सम्वत 1873 मा सुगौली सन्धि नहुन्जेलसम्म पुरा 72 वर्षसम्म चल्यो। नेपाल राज्यका सिमाना बढ्दै गएर पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भयो। इतिहासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका व्यक्तिहरूको बारेमा समय अनुसार धारणा बदलिँदै जान्छ, तर पृथ्वीनारायण शाह वा कोही पनि राष्ट्रिय विभूतिप्रति अपमानजनक टिप्पणी उचित हुँदैन। विक्रम सम्वत 1831 सन् 1774 मङ्सिरको मध्यतिर जाडो छल्न नुवाकोट गएका पृथ्वीनारायण शाह नुवाकोटको दरबारमा बिरामी परे। स्वास्थ्य झन खराब हुँदै गएपछि उनकै इच्छा अनुसार त्यहाँको देवीघाटमा लगियो। 9 दिनसम्म घाटमै रही माघ 1 गते बिहान 7 बजे उहाँको निधन भयो। घाटमै राखिएको बेला उनले नेपालको भू राजनीतिक अवस्था, सामाजिक जीवन, प्रतिरक्षा र विकासका सन्दर्भमा उपदेशहरू दिएका थिए, जसलाई दिव्य उपदेश समेत भनिन्छ। 11 प्रताप सिंह शाह। प्रताप सिंह शाह पृथ्वीनारायण शाहका जेठा छोरा थिए। राजा हुन योग्य छोरो बहादुर शाह थिए, तर कान्छो छोरा भनेर राज्य दिइएन। पृथ्वीनारायण शाहको देहान्तपछि 27 वर्षको उमेरमा नेपालका राजा भएका थिए प्रताप सिंह शाह, तर 2 वर्ष 3 महिनामा नै यिनको देहान्त भयो। विक्रम सम्वत 1831 देखि 1834 सम्म प्रताप सिंह शाहले राज्य गरे। यिनको समयमा भुवनेश्वर, कपिलासी, विजयपुर, तनहु, सोमेश्वर जस्ता ठाउँहरू नेपाल राष्ट्रमा गाभिएका थिए। प्रताप सिंह शाहले विक्रम सम्वत 1832 मा नेपाल तिब्बत व्यापार वृद्धि गरे। यिनले सोच विचारै नगरी गद्दी ताक्ने आरोपमा र बहादुर शाह र दलमर्दन शाहलाई नजरबन्दमा राखे। पछि बहादुर शाहलाई भारतको बेतिया पठाइयो। प्रताप सिंह शाह जिउँदो रहेसम्म बहादुर शाह नेपाल फर्कन पाएनन्। प्रताप सिंह शाह विलासी थिए, उनले खासै केही काम गरेनन्। 12 रणबहादुर शाह। राजा प्रताप सिंह शाहको देहान्तपछि उनका 2.5 वर्षका बालक छोरो रणबहादुर शाह नेपालको राजा भए। उनकी माता राजेन्द्र लक्ष्मीले अभिभावकका रूपमा नायबी पद ग्रहण गरेर शासनको बागडोर आफ्नो हातमा लिइन्। राजेन्द्र लक्ष्मीको देहान्तपछि बहादुर शाहले रणबहादुर शाहको नायबी ग्रहण गरेका थिए। राजा हुन नपाएका तर एकीकरणमा ठूलो योगदान दिने बहादुर शाहको चर्चा गरौं। एउटा तथ्य के निश्चित छ भने पृथ्वीनारायण शाहपछि बहादुर शाह हुँदैन थिए भने नेपालको अवस्था आजको जस्तो हुँदैन थियो। राजकुमार बहादुर शाहले पश्चिम नेपालको शक्तिशाली पाल्पा राज्यका राजाकी बहिनीसँग वैवाहिक सम्बन्ध बनाई पश्चिम पर्वतदेखि गुल्मी, अर्घा, खाँची, रुकुम, प्युठान, सल्यान, जाजरकोट, दैलेख, जुम्ला, डोटी, अछाम, बजाङ हुँदै कुमाउ, गढवाल हुँदै सतलज नदी पारी गोर्खाली पुगेका थिए। नेपाल एकीकरणको अभियानमा बहादुर शाहको नेतृत्व काललाई स्वर्णकाल मानिन्छ। बहादुर शाहले 1843 को असारदेखि सैनिक अभियान सुरु गरेका थिए। 6 महिनाभित्र नेपालको सीमा भेरी नदीसम्म पुगिसकेको थियो। 1846 मा गण्डकी पारी 22 राज्य जिते। 1849 सम्म कुमाउ, गढवाल पनि हात पर्यो। नेपालको सीमा गंगा नदीसम्म पुग्यो। तर दुःखको कुरा, पछि बहादुर शाह जस्ता वीर र सुझबुझपूर्ण नेतृत्व क्षमता भएका राजकुमारको रणबहादुर शाहको लहरबाजीमा जेलमा हाली मृत्यु गराइयो। रणबहादुर अत्यन्त सन्ती स्वभावका थिए।
रणबहादुर शाहलाई इतिहासकारहरूले अविवेकी, हतार गर्ने स्वभावका, सत्य असत्य छुट्याउने विवेक नभएका अदूरदर्शी भनी टिप्पणी गरेका छन्। विक्रम सम्वत 1834 देखि 1855 सम्म रणबहादुर शाहले शासन गरे। रणबहादुर शाहले पदत्याग विक्रम सम्वत 1855 फागुन 26 गते गरेका थिए। रणबहादुर शाहको मृत्यु विक्रम सम्वत 1863 वैशाख 14 मा उनकै भाइको हातबाट भएको थियो। 13 गिरवाण युद्ध विक्रम शाह। गिरवाण युद्ध विक्रम शाहको जन्म विक्रम सम्वत 1854 कार्तिक 6 मा भएको थियो। श्री 5 गिरवाण युद्ध विक्रम शाह आफ्ना बाबु जीवित हुँदाहुँदै पनि 1.5 वर्षको उमेरमै नेपालका राजा भएका थिए। उनको पिता रणबहादुर शाहले विक्रम सम्वत 1855 फागुन 26 मा पदत्याग गरेपछि करिब 17 महिनाको उमेरमा गिरवाण युद्ध विक्रम शाह नेपालका राजा भएका थिए। 1855 देखि 1873 सम्म गिरवाण युद्ध शाहले शासन गरे। यिनले वीर विक्रमको उपाधि धारण गरेका थिए। विक्रम सम्वत 1855 मा राजा भएका यिनको अल्पायुमै 20 वर्षको उमेरमा विक्रम सम्वत 1873 मा निधन भएको थियो। यिनको पालामा नेपाल अंग्रेज युद्ध भई नेपालले करिब 2 तिहाई भूभाग गुमाउनु पर्यो। 14 राजेन्द्र विक्रम शाह। गिरवाण युद्ध विक्रम शाहको ज्येष्ठ सुपुत्रको रूपमा विक्रम सम्वत 1870 मा जन्मेका श्री 5 राजेन्द्र 3 वर्षको उमेरमा विक्रम सम्वत 1873 मा नेपालका राजा भए। विक्रम सम्वत 1873 देखि 1904 सम्म राजेन्द्र शाहले शासन गरे। विक्रम सम्वत 1873 मा गिरवाण युद्ध वीर विक्रम शाहको निधन भएपछि यिनी 3 वर्षको उमेरमा गद्दीमा बसेका थिए। यिनको नाबालक कालमा यिनकी हजुरआमा ललित त्रिपुरा सुन्दरीले नायबी र भीमसेन थापाले राजकाज चलाएका थिए। विक्रम सम्वत 1894 पछि यिनले शासन आफ्नै हातमा लिए। यिनको पालामा सत्ता प्राप्तिको लागि संघर्षको स्थिति चरम उत्कर्षमा पुगेको थियो। यिनकै पालामा भीमसेन थापाले आत्महत्या गर्नुपर्ने बाध्यता, मातवर सिंह, गगन सिंहको हत्या भएको थियो। दरबारिया भाइबारदारहरू बीचको सत्ता संघर्षको चरम उत्कर्षले यसै समयमा कयौं निर्दोष मानिसहरू मारिएका थिए। विक्रम सम्वत 1903 मा जंगबालमा कोट पर्व, भण्डारखाल पर्व जस्ता मानव विनाशकारी काण्डहरू मच्चाई राज्य शासन आफ्नो हातमा लिए। त्यसपछि करिब 104 वर्षसम्म राणाहरूले जहानिया हुकुमी शासन सञ्चालन गरे। यिनी काशी बस्दा जंगबहादुर विरोधी काम गरेको अभियोगमा सत्ताच्युत हुनुका साथै विक्रम सम्वत 1904 देखि 1938 सम्म शाहीबन्दीको रूपमा हनुमान ढोकामा थुनी बन्दी अवस्थामा नै पछि 1938 मा यिनको निधन भएको थियो। 15 सुरेन्द्र विक्रम शाह। श्री 5 सुरेन्द्र विक्रम शाहको जन्म विक्रम सम्वत 1883 अश्विन 20 गते भएको थियो। यिनलाई सानै उमेरमा राजप्रतिनिधिको रूपमा राजगद्दीमा राखेर उनका पिता श्री 5 राजेन्द्र विक्रम शाह काशी गए। श्री 5 राजेन्द्र काशीमा बस्दा षड्यन्त्र गरिएको अभियोगमा तत्कालीन प्रधानमन्त्री जंगबहादुर राणाले श्री 5 राजेन्द्रलाई सत्ताच्युत गरी विक्रम सम्वत 1904 वैशाख 3 गतेका दिन जबरजस्ती यिनलाई जंगबहादुरले राज सिंहासनमा बसाए। त्यसपछि सम्पूर्ण अधिकार श्री 5 बाट श्री 3 मा सारे। युवराज सुरेन्द्र सन्की स्वभावका थिए। आमा साम्राज्य लक्ष्मी देवी शाहको मृत्युपछि एक समय यिनले पागल जस्तै भएर काठमाडौँको मानिसलाई असाध्य दुःख दिएका थिए। 16 पृथ्वी वीर विक्रम शाह। पृथ्वी वीर विक्रम शाह नेपालको 8औं शाहवंशीय राजा हुन्। यिनको विक्रम सम्वत 1932 मा युवराज श्री 3 त्रैलोक्य विक्रम शाहका जेठा सुपुत्रको रूपमा जन्म भएको थियो। युवराज श्री 5 त्रैलोक्य विक्रम शाहको राजा हुनु अगावै निधन भएको थियो। पृथ्वी वीर विक्रम शाह 6 वर्षको उमेरमा हजुरबा श्री 5 सुरेन्द्रको मृत्युपछि विक्रम सम्वत 1938 को साउन महिनामा राजा भएका थिए। विक्रम सम्वत 1938 देखि 1968 पृथ्वी वीर विक्रम शाहले शासन गरे। यिनको मृत्यु विक्रम सम्वत
68 मा 29 वर्षको शासनकालपछि भएको थियो। 17 त्रिभुवन वीर विक्रम शाह। त्रिभुवन शाह नेपालका 8औं शाहवंशीय राजा थिए। विक्रम सम्वत 1963 मा जन्म भएको त्रिभुवनको 1968 मा राजा भएका थिए। विक्रम सम्वत 1968 देखि 2011 सम्म त्रिभुवन वीर विक्रम शाहले शासन गरे। नेपालको राणा शासन हटाउनको लागि यिनले भित्री रूपमा राणा विरोधी आन्दोलनलाई सहयोग गरेका थिए। विक्रम सम्वत 2007 साल कार्तिक 21 मा क्रान्तिको घोषणा भयो। यसै समयमा राजा त्रिभुवनले पनि क्रान्तिलाई सहयोग गर्ने गरी कार्तिक 23 गते सपरिवार भारतीय विमानद्वारा दिल्ली प्रस्थान गरे। तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेरले त्रिभुवनका 4 वर्षीय माहिला नाति ज्ञानेन्द्रलाई गद्दी आरोहण गराए। ज्ञानेन्द्र शाह नेपालको इतिहासमा 2 पटक राजा हुने पहिलो र नेपालको अन्तिम शाहवंशीय राजा पनि हुन्। 2007 कार्तिक 22 देखि करिब 2 महिना 2007 पुस 23 सम्म नेपालको राजगद्दीमा ज्ञानेन्द्र शाह बसेका थिए। त्रिभुवन शाहको पालामा 104 वर्षे राणा शासन अन्त्य भएर प्रजातन्त्र आएको थियो। त्रिभुवन शाहले 2011 सालसम्म नेपालको राजा भएर शासन गरे। महेन्द्र वीर विक्रम शाह। विक्रम सम्वत 1977 मा जन्म भएको महेन्द्र वीर विक्रम शाहको नेपालको 9औं शाहवंशीय राजा हुन्। 2007 मा त्रिभुवन सपरिवार भारतीय विमानद्वारा दिल्ली प्रस्थान गरे र भारतमा शरण लिन गएपछि राणा शासकहरूले ज्ञानेन्द्र वीर विक्रम शाहलाई राजा बनाए पनि विक्रम सम्वत 2011 त्रिभुवन शाहको मृत्युपछि महेन्द्र वीर विक्रम शाह नेपालका राजा भएका थिए। 2011 देखि 2028 सम्म महेन्द्र वीर विक्रमले शासन गरे। राजा महेन्द्रले विक्रम सम्वत 2018 सालमा नवलपरासीको गैंडाकोटमा महेन्द्र राजमार्ग शिलान्यास गरे। विक्रम सम्वत 2022 सालमा नवलपरासी जिल्लाको गैंडाकोटमा महेन्द्र राजमार्गको उद्घाटन गरे। महेन्द्र उच्च कोटिका राजनीतिक र कूटनीतिक चातुर्य भएका दूरदर्शी राजा थिए। आजको बिन्दुबाट इतिहासलाई फर्केर हेर्दा उनले चालेका कतिपय कदमहरू दूरदर्शी एवं राष्ट्रिय भावनाबाट प्रेरित रहेको अनुभव गर्छौं। हामीले महेन्द्र शाहको बारेमा छुट्टै भिडियो बनाइसकेका छौं, लिंक डिस्क्रिप्सनमा दिएका छौं। 19 वीरेन्द्र वीर विक्रम शाहदेव। विक्रम सम्वत 2002 पुस 14 मा जन्म भएको वीरेन्द्र वीर विक्रम शाह नेपालको 10औं शाहवंशीय राजा थिए। यिनले विक्रम सम्वत 2028 देखि विक्रम सम्वत 2058 सम्म नेपालको शासन गरेका थिए। पञ्चायतकालको उत्कर्षको बेला विक्रम सम्वत 2028 मा बाबु राजा महेन्द्रको निधनपछि यिनी राजा बनेका थिए। नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्व सामु राखेर शान्तिवादी राजाको छवि बनाएका यिनको मृत्यु भने रहस्यमय ढंगले एउटा कहाली लाग्दो स्वर्गबारे पारिवारिक जमघटको बेला भएको थियो। राजा वीरेन्द्र शाह जनप्रिय राजा हुनुहुन्थ्यो। उहाँलाई हामीले छुट्टै भिडियो बनाएर सम्पूर्ण कुराहरू समावेश गर्नेछौं। च्यानल सब्स्क्राइब गरिदिनु होला। 20 दिपेन्द्र वीर विक्रम शाहदेव। विक्रम सम्वत 2028 असार 13 मा जन्म भएको दिपेन्द्र वीर विक्रम नेपालको राजा हुन्। दिपेन्द्र नेपालको राजा वीरेन्द्र र रानी ऐश्वर्यका जेठा छोरा थिए। यिनी अविवाहित अवस्थामा नै मारिए। विक्रम सम्वत 2058 मा केही दिन दिपेन्द्र वीर विक्रम शाहलाई राजा बनाइयो। दिपेन्द्र वीर विक्रम शाह सम्भवतः विश्वकै सबैभन्दा छोटो समय राजा हुने व्यक्ति हुन्। दरबार हत्याकाण्डपछि यिनी अर्धमृत अवस्थामा राजा घोषित गरिएका थिए। त्यसको तेस्रो दिन यिनलाई मृत घोषित गरियो। 21 ज्ञानेन्द्र वीर विक्रम शाह। ज्ञानेन्द्र शाह नेपालको इतिहासमा 2 पटक राजा हुने पहिला व्यक्ति र नेपालको अन्तिम शाहवंशीय राजा पनि हुन्। 2007 मा उनका हजुरबुवा त्रिभुवन र बुवा महेन्द्रले देश छोडेर भारतमा शरण लिन गएपछि राणा शासकहरूले उनलाई राजा बनाएका थिए। परम्परा अनुसार राजा हुने रोल क्रममा थिएनन्। विक्रम सम्वत 2058 जेठ 19 गते नारायणहिटी दरबारभित्र भएको नरसंहारमा राजा वीरेन्द्र लगायत तत्कालीन राजपरिवारका अधिकांश सदस्यको हत्या भएपछि राजा वीरेन्द्रको भाइ ज्ञानेन्द्र पुनः राजा भएका थिए। सम्पूर्ण राजाहरूको बारेमा धेरै कुराहरू एउटै भिडियोमा समावेश गर्दा भिडियो लामो हुने हुनाले छोटो मिठो बनाउने प्रयत्न गर्दा गर्दै पनि भिडियो लामो हुन गएको छ।
अब हजुरहरू कुन राजाको बारेमा डिटेल भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।